फागुन को अंतिम में मैं 3 लाख म वहाँसँग किनेको ए तपाई आफैले लिदिनुभयो 3 लाख 1 लाख म दिएको मौरी 3 लाखको म मैले किनेको भनेपछि कसरी लगनशीलता भएर लाग्नु भएछ त मैसँग आएर प्रेरित भएर ए न्यूज हेरेर आएर उहाँहरूले अहिले मैले नै उहाँलाई प्रोटेक्ट गर्दै लैराछ झापा देखिको नि आइराछ उसले त झन् एकैचोटि 100 घर 200 घर 5-10 लाखकै उठा लगेको भएर नेपालमा प्रचुर सम्भावना भएको देश भनेकै कृषिमा नेपाल हो अब हाम्रो दाजुभाइहरू छैन हामी त 3 लाख 4 लाख तिरेर पर्सुगल जान लागेको अरे 1 लाख तिरेर मौरी किनेर व्यवसाय गर्न सुरु गर्नुहोस् 3 महिनाबाट 5 लाख कमाइ गर्नुहुन्छ तर गर्नलाई पनि मन लाएर गर्नु पऱ्यो मैले भने जस्तो यसले के खान्छ यसले कुन साइडमा जान्छ कुन साइडमा राख्दा मह बढ्छ कुन क्षेत्रमा क्षेत्रफलमा लगाएर राख्दाखेरि मौरी बढ्ने हो मह बढ्ने त्यसको चाहिँ जानकारी लिँदै त्यसको फलो गर्नुभयो भने 1 लाखले महिनामा 5 लाख कमाउने हुनुहुन्छ किन जानुहुन्छ 10 लाख खर्च गरेर अमेरिका जाने पनि फर्केर आउनु भएको छ स्वयं मेरो आफ्नै मान्छेहरू पनि फर्केर आउनु भएको छ भने आफ्नो देशको सम्भावनालाई कुल्चेर अर्काको देशमा जानेले धेरै बनाए घरै बनाउलान् तर मैले आज जति कमाछु यो मौरी घार मह भन्दा पनि यो चिनजान परिचय जस्तो जति पनि मैले मान्छेहरूले चिन्नुहुन्छ नि मौरी आमा भन्नुहुन्छ मौरी दिदी भन्नुहुन्छ मसँग सिप लिएर म पनि केही गरिखान्छु भनेर आउनुहुन्छ त्योभन्दा ठुलो सम्पत्ति के छ आज किन भन्नु त म आफैमा गोल्ड मेडल ठान्छु कि आफूलाई किन उहाँहरूको लागि उहाँहरूले त मलाई यति धेरै मान्छे त यो दिदीसँगबाट सिप पाउँछु अनि म पनि त्यस्तै दक्ष भएर यस्तै व्यवसाय सुरु गर्छु म पनि यस्तै गरेर आफैमा निर्भर भएर बाँच्छु भनेर आउनुभएको नि नमस्कार दर्शक वृन्द पावर मीडिया नेटवर्क को अर्को एउटा नया भिडियो में तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ पावर मीडिया में नै हामीले विभिन्न उद्यमीहरुको स्टोरीहरु प्रस्तुत गर्ने क्रममा मौरी पालन सम्बन्धी सामग्रीहरुलाई पनि रुचाएर खासगरी मौरी पालन गर्न चाहनेहरुले चाहिँ कसरी तालिम लिन सक्छन् तालिम लिन जरुरी छ कि छैन र तालिम लिएर गर्दा र तालिम नलिकन यो व्यवसाय सुरु गर्दा के फरक पर्छ भन्ने विषयमा हामी आज कुराकानी गर्नेछौँ र विगत 10 वर्षदेखि मौरी पालन व्यवसायमा संलग्न र प्रशिक्षकका रूपमा पनि काम गरिसक्नु भएकी सरिता भट्टराई श्रेष्ठ हामीसँग हुनुहुन्छ उहाँले आफ्नो माउन्टेन बी कन्सर्न भनेर सञ्चालन पनि गरिरहनु भएको छ विभिन्न ट्रेनरका रूपमा पनि विभिन्न ठाउँमा पुग्नु भएको छ हामी उहाँसँग कुराकानी गर्छौँ यहाँलाई पावर मिडियामा हार्दिक स्वागत छ नमस्ते अब मौरी पालन व्यवसाय गर्न चाहनेहरूले तालिम लिएर गर्न चाहिँ आवश्यक छ छैन भन्ने कुराबाटै कुराकानीको सुरुवात गरौँ जस्तो लाग्यो मलाई हजुर यो तालिम लिएर गर्दा र नलिकन हामीले सो अध्ययन गरेर सुरु गर्दा के फरक हुन्छ केही कुरा पनि सुरु गर्दा दक्षताको आवश्यक पर्छ आखिर शिक्षा लिँदा होस् अब मैले डक्टरको जागिर खानु छ भने डक्टर त पढ्नै पर्छ व्यवसायमा पनि अब मौरी पाल्नु छ भने मौरीको अलिकति भए पनि त्यसको ज्ञान चाहिँ आफूमा हुनुपर्छ दक्ष हुन सक्यो भने चाहिँ त्यसमा सफल चाँडै भइन्छ सकिन्छ अभियसली यो पुर्खौली पेसा हो हामी घरतिरै राखेर पोकापुन्चुर गरेर पालिरहेछौँ भन्ने अहिले त्यहाँ सोध्नु होला साथीहरू सबैले त्यसो भन्नुहुन्छ उहाँहरू कहिले पनि अगाडि बढ्न सक्नु भएन किनकि दक्षताको कमीले उसलाई रोग लाग्यो कि उसलाई भोक लाग्यो कि उसलाई घर डिभाइडेड गर्नुपर्ने थियो कि होइन सागुरोको कारणले उनीहरू घर छोडेर हुल निराश गरिरहेको अवस्था उहाँहरूलाई जानकारी हुँदैन त्यो पनि दक्षताकै कमीले गर्दा तालिम भनेको एकदमै त्यो शिक्षाभन्दा पनि अगाडि यो तालिम सिपको आवश्यकता छ अब मौरी पालन व्यवसाय गर्न चाहनेहरूले चाहिँ सामान्यतया कति दिनको यो यसरी तालिम लिनु उपयुक्त हुन्छ अब हामीले भर्खरै नयाँ सुरु गर्न त 3 दिन 7 दिन त्यो चाहिँ हामीलाई यो मौरी कसरी बचाउने र यसलाई कसरी बढाउने यसलाई चाहिँ कसरी सुरक्षित राख्ने त भन्ने विषयमा जानकारी लिने हो वास्तवमै भन्नुपर्दा मौरीलाई बढाउने कसरी यो बच्चा कसरी पार्छ यो यसले चाहिँ यसलाई घर कसरी फुटाइन्छ भन्ने किसिमको जानकारी भएपछि चाहिँ उहाँ अझ हजुरले भने जस्तो तालिम नलिकन यति 3 दिनको अनुभवले पनि उहाँहरूलाई अझ थोरै थोरै बिजनेस गर्न सजिलो हुन्छ भने यसको तालिम त धेरै यसको त कहिले जीवनकालभरि नसकिने छ तर हामीले अहिले सरस्वती हेर्दा हामीले मह उत्पादन गर्ने हो मौरी पाल्ने भन्छौँ त्यो चाहिँ सजिलो भयो योबाट हुने उत्पादन यदि दक्ष भइएन तालिम लिएन भने चाहिँ मौरीले दिने चिजहरूदेखि सबै यसले जे जे चिज दिन्छ त्योदेखि चाहिँ हामी टाढै रहन्छ हजुर अब तपाईँले त विभिन्न ठाउँमा प्रशिक्षण मौरी पालन कसरी गर्ने भनेर प्रशिक्षण पनि दिँदै आउनु भएको छ होइन तपाईँहरूले चाहिँ खास गरी 3 दिनको अनि त्यसै गरी 7 दिनको कोर्समा चाहिँ मुख्यतया उहाँहरूलाई के कुरा सिकाउनुहुन्छ बढी 3 दिनको कोर्समा चाहिँ घार
ढक्कन उगारेर हेर्न एकदमै डराउनुहुन्छ किसानहरू. रहर छ, चाह छ, होइन, यसमा उहाँहरूलाई यसमा आउनु पाए हुन्थ्यो, थोरै लगानीले पनि गर्न सकिने रहेछ. कतिपय साथीहरू अघि आँखाभरि आँसु लिनुभयो, हामीमा बोल्ने साहस हराएको, हामीमा पैसा नभएर, होइन, हामीमा कमाइ नभएर यो गरेपछि त हामीमा पनि अलिकति बोल्ने साहस आउँछ होला भन्दाखेरि मेरो पनि आँखा रसाएको थियो. त्यो चाहिँ कस्तो अवस्था, उहाँहरूलाई 3 दिन तालिम दिनुको चाहिँ यो ढक्कनै खुला डराउनुहुन्छ, ढक्कन खोलेर मौरी कस्तो छ हेर्ने, मौरीको अवस्था जान्ने, र मौरीलाई चाहिँ एउटा घार भरिएपछि अर्को घारमा डबल दुईवटा घारमा डिभाइडेड गर्न जान्ने, अनि बच्चा कुहिया छ कि छैन हेर्ने, त्यसपछि फेरि मौरीलाई यसरी बचाउनु पर्ने रहेछ भनेर हेर्ने. यति चाहिँ उहाँले 3 दिनमा बचाउने, बढाउने, सेफ्टी कसरी राख्ने र चरण कस्तो क्षेत्र, मौरीलाई कस्तो खालको चरण चाहिन्छ, यस्तो बारे सबै जानकारी हुन्छ उहाँहरूलाई चाहिँ. यति बेलामा चाहिँ फ्रेम कति फ्रेम हुन्छ, कति फ्रेम राखेर मौरी बढाउने हो भन्ने कुरा चाहिँ जानकारी हुन्छ. भनेपछि अर्को 7 दिनको कोर्समा चाहिँ त्योभन्दा अलिकति व्यवसाय कसरी गर्ने, होइन, व्यवसायमा आउने चुनौती अथवा के हुन्छ त्यसमा चाहिँ? अवसरसँगै चुनौती हुन्छ त्यसमा चाहिँ. तपाईँहरू यसरी नै निरन्तरता लाग्नुपर्छ, मैले त्यस्तै भन्ने गरेको छु उहाँहरूलाई. अवसर छ कृषि प्लस मौरीमा, तर चुनौती त्योभन्दा नै ठुलो छ. त्यसलाई जित्नलाई चाहिँ हजुर हामीले एकदम निरन्तरता लागेर लाग्नुपर्छ, ताकि रानी कस्तो थियो, रानीले कति दिनमा रानी उत्पादन हुन्छ, रानीले कहाँ गएर सहवास गर्छ, रानीले रानी घरभित्र बस्दा नबसेको अवस्थामा मौरी बस्छ कि बस्दैन, यस्तो बारेमासम्म जानकारी हुन चाहिँ 7 दिन चाहिन्छ उहाँहरूलाई. उत्पादन, मौरीको घर व्यवस्थापन, उत्पादनदेखि लिएर व्यावसायिक उत्पादन र बजारीकरणसम्म तपाईँहरूले चाहिँ प्रशिक्षित गर्नुहुन्छ, होइन, भनेको चाहिँ तपाईँ विभिन्न ठाउँमा गएर कसैले अनुरोध गर्यो, हामी 10 जना भयौँ, 15 जना भयौँ, ल यो ठाउँमा तपाईँहरू आएर गरिदिनुहोस् भन्नुभयो भने पनि गरिदिनुहुन्छ कि यहीँ आउनुपर्छ कि? अहिले चाहिँ प्राय ओडाले नै, हाम्रो गाउँको ग्रास लेभलको तहको ओडाले, हजुर, स्थानीय तहको ओडाध्यक्षहरूले ग्रास लेभलको, जब जोसँग शिक्षा छैन, अब अर्को उसमा चाहिँ जुन भाइ बहिनीहरू चाहिँ एकदम निम्न वर्गको भाइ बहिनीहरू विदेशिनु भएको छ, उहाँहरूलाई फर्केर बस्नु भएकोलाई चाहिँ जम्मा गरेर मलाई बोलाउनु भएको छ, म वहीँसम्म पुगेको छु, उहाँहरूले हामीलाई वहीँ बोलाउनुहुन्छ, यसरी आएर गरिदिनुहोस्. हाम्रो ओडाले चाहिँ उहाँहरूलाई यो अनुदान स्वरूप प्रदान पनि गर्छौँ र हामी यो तालिम पनि दिन्छौँ भनेर हामीलाई बोलाउनु पनि हुन्छ. यहाँ मैले खुलाएको चाहिँ यहीँ बस्नेहरू, टाढा टाढादेखि आउनु भयो, अहिले कहाँ कहाँ टाढादेखि आउनु, यहीँनिर मैले अलिकति बुझाउन चाहेँ, जस्तो कि तपाईँको तपाईँबाट प्रशिक्षण लिन चाहनेले, तपाईँबाटै म लिन्छु, उहाँबाटै सिक्छु भन्न चाहनेले चाहिँ कसरी सक्ने भयो त्यो प्रशिक्षण लिनलाई? सम्भव छ आइपुग्नुहोस् यहीँ भनेको हाम्रो लोकेसन, मेरो फार्ममै आउनुहोस्, होइन, सम्भव हुन्छ भने अझ एकल महिला अनि त्यसपछि एकदमै निमुखा, हामी पे गर्न पनि सक्दैनौँ, म एकल छु भन्नेलाई मैले निशुल्क पनि गरिराखेको छु, उहाँहरूलाई बोलाएर नसक्नेलाई त अझै एउटा घार पनि दिएर पठाएको छु, यहीबाट बढाउने, मैले नि हिजो यही लेभलबाट आएको, हजुरले पनि यहीबाट गर्ने भनेर पठाएको छु सम्मानसहित, उहाँहरूले यहीँसम्म आइपुग्न सक्नुहुन्छ. होइन, हामी पनि एकदम राम्रै व्यवसाय गरेर जाने हो, हामी पनि यो व्यवसायमा लागेर जाने हो, तर हामी हाम्रो ओडामा निवेदन राखेर हजुरलाई बोलाउँछौँ भन्नुहुन्छ भने त्यहीँ गएर पनि सिकाएको छु मैले र घर पनि वितरण गरिरहेको छु उहाँहरूलाई, मैले गर्छु भने प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा कोही यहाँ आएर सिक्न चाहनेले चाहिँ 7 दिनको कोर्स अनि त्यसै गरी 3 दिनको भन्दा सुरुवातमा 7 दिनको कोर्स गर्न चाह्यो भने चाहिँ उसले कति जति पे गर्नुपर्छ? तपाईँले भन्नुभयो कोही म सक्दै सक्दिनँ गर्ने चाहना छ भनेदेखि तपाईँले पक्कै पनि एउटा उनीहरूको लागि निशुल्क नै गरिदिनु भएको छ, होइन, जसले पे गर्न सक्छन् उनीहरूले चाहिँ कति सक्नेले चाहिँ दिनको 1000 रुपियाँ पे गर्नुभएको छ है. अहिले चाहिँ हामीले 3 दिनकोमा 5000 लिएछ फी यो बेला चाहिँ, किनभने मैले सरकारी निकायकै सरहरू आउनु भएको छ, मैले आफूलाई केही पनि ल्याएको छैन, उहाँहरूलाई खाजा पानी बस्ने व्यवस्था र सरकारी लेभलको मान्छेहरूलाई केही पे गर्नुपर्छ, त्यो भएको भएर उहाँहरूलाई केही लागि गरिदिएको छु, म आफूले फी त अहिले पनि ल्याएको छैन भन्दा पनि हुन्छ, अहिले पनि लिनुभएको छैन, तपाईँले यसरी गर्नुभएको छ, होइन. त्यो चाहिँ दैनिक रूपमा उनीहरूले कति घन्टाको समय छुट्याउनुपर्छ, कति घन्टा लिनुपर्छ? 9 बजे आइपुग्नुहुन्छ, 10 बजेदेखि 5-6 बजीसम्म सिकाउँछु. सिकाउनुहुन्छ है, यहाँ त अब प्र्याक्टिकल्ली रूपमा पनि तपाईँले सिकाउनुहुन्छ भनेर, होइन, किताबमा त सरकारी निकायले पनि दिइरहेको छ, किताबमा पढेको त पिएचडी गरेकोले पनि सक्दैनन्, यही मौरीकै क्षेत्रमा पिएचडी गरेको पनि सक्दैनन्. अहिले एकजना सर त्यहाँ हुनुहुन्छ, सोध्नु होला, उहाँले त 25 वर्ष त मौरीकै घर अनुदानमा बाँड्नुभयो अरे, मौरीकै क्षेत्रमा काम गर्नुभयो अरे, अहिले त उहाँ स्वयं तालिम लिन आइरहनु भएको छ. भनेपछि प्र्याक्टिकल सबैभन्दा ठुलो,
practical nai chha yani mauri lai chha padera garera ke ke garera tapaiharuko tapai yaha sanyog ghar chan mauri ko pani bibhinna prakriti ka mauri haru chan maua utpadan tapai harule yahi garnu huncha so desh videsh ma chai export garnu huncha haina tyo sabai kura waha harule dekhnu huni bho pratyaksha rup ma haina tyo sangsangai aile hami jun sthan ma chhau yaha chai aile tapai le ta ghar pani dherai bikri bitaran garnu huncha jaslai ghar chahiyeko chha haina त्यो घर पनि यही बनाउनु हुँदो रहेछ यसको बारेमा हामीलाई अलिकति यो बताइदिनुस् न यो घर कसरी बन्छ अथवा यो अरु कसैले व्यवसायिक रूपमा घर यसरी बनाएर बिक्री गर्न पनि सक्छ कि अथवा प्रति घर तपाईकोबाट लानु पर्यो भने कति पर्यो त्यो थोरै बताइदिनुस् न यो अब यो जस्तै यो फ्रेम है यसलाई अझ तार बुन्न बाँकी छ यो मौरीको घरमा राखिन्छ हाम्रो त्यहाँ घर बनाइरहेछ म आफै स्वयं पनि बनाउन जाने छु है हजुर यसको पनि मैले तालिम लिएछु लिन चाहिँ हाम्रो चाहिँ यहाँबाट 3500 खाली घाटको 35,000-4,000 थियो म चाहिँ स्रोत केन्द्रै म यो घाट बनाउने स्रोत केन्द्रै दर्ता गरेको भएर सबै प्राय व्यवसायी मौरी व्यवसायहरूले चाहिँ विकट जिल्लादेखि पनि माग गर्नुहुन्छ यहाँबाट काठ म घाट अहिले चाहिँ यो जुन काठ आइसके पछाडि तपाईँहरूको यहीँ अब घर बन्छ हजुर घर बन्छ हैन त्यसलाई चाहिँ अहिले यहाँ घर बन्दै छ हिँड्नु छ हैन यो तयार भइसके पछाडि चाहिँ घर तपाईले खाली घर भनौ हैन खाली घर मौरी व्यवसायीहरुले खाली घर मगाउनु हुन्छ म मौरी फुटाउनलाई जस्तै मसँग एउटा 5 घर लिएर जानु हुन्छ एक जनाले भने अब 15 दिन पछि त 10 घर बनाउनु पर्यो त्यो त भरिसक्यो अब उहाँलाई त घरको आवश्यक पर्छ यही नै आउँछ त्यो खाली घरलाई कति पर्छ 3500 रुपैयाँ पर्छ तपाईले त्यसमा मौरी पनि सहित दिनु भयो भने मौरी सहित दियो भने अहिले चाहिँ 10,000 अब भदौ लाग्छ 12,000 पर्छ ए बदौ लागिसके हुन्छ म काट्ने म मदनी त्यो पनि आधुनिक नै हुन्छ हैन अनि हाम्रो मेन आधार चक्का भन्ने हुन्छ त्यस्तो बनाउने सबै पाइन्छ यहाँ तपाईले यसरी प्रशिक्षण दिएर सानो लगानीबाट आएकाहरू केही गरौं कि नगरौं भनेर एउटा दुविधामा भएर आएकाहरूले पछि राम्रो गरेका त्यस्ता केही उदाहरणहरू छन् चार पाँच जना त लेडीज हुनुहुन्छ रिटायर आर्मीहरू हुनुहुन्छ हैन उहाँहरू चाहिँ एकदमै घरै बसिरहनु भएको यति तलबले के खाने होला कस्तो दुविधामा परिरहनु भएको अनि मलाई नै खोज्दै आएर के गर्ने होला एकदमै दुविधामा परियो घर चलाउन नि गाह्रो भयो भन्नु भएपछि मैले थोरै लगानीमा भने नि उहाँहरूले चाहिँ 1,00,000 हालेर किन्नु भएको थियो होला त्यो माघमा फागुनको अन्तिममा मैले 3,00,000 म उहाँहरूसँगै किनेको ए तपाईँ आफैले लिइदिनु मैले 1,00,000 दिएको मौरी 3,00,000 म मैले किनेको भनेपछि कसरी लगनशीलता भएर लाग्नु भएछ त मैसँग आएर प्रेरित भएर यही न्युज हेरेर आएर उहाँहरूले अहिले मैले नै उहाँलाई प्रोटेक्ट गर्दै लैरहेको छु झापादेखिको नै आइरहेको छ उसले त झन् एकैचोटि 100 घर 200 घर 5-10,00,000 उठा लगेको पऱ्यो झापादेखि पनि देशका जुनसुकै भुवाबाट नि यहाँ तपाईँ आउनु भएन अहिले पनि यहाँ प्रशिक्षण भइरहेको रहेछ हामी त्यहाँ पनि जान्छौँ होइन कुन कुन ठाउँबाट आउनु भएको रहेछ भनेर भनेपछि यहाँ आएर पनि प्रशिक्षण लिन सक्ने भयो स्थानीय निकायसँग समन्वय गर्यो भनेदेखि तपाईँ पनि उहाँ उपलब्ध हुन सक्ने स्थिति रह्यो होइन तर गर्नेहरूले तालिम लिन चाहिँ अत्यन्तै अपरिहार्य जस्तो देखियो अपरिहार्य छ थोरै किन नहोस् जानकारी हुनु जरुरी छ थोरै लिनुहोस् थोरै थोरै लिएपछि आफूले पाल्दै गएपछि आफ्नो घरको कुकुरले के खान्छ मेरो घरको त्यो त्यसलाई के हुँदा बिरामी भएको थियो मेरो घरको बच्चालाई कसरी बिरामी हुन्छ के खाँदा बिरामी हुन्छ के गर्दा खुसी हुन्छ त्यस्तै गरे जस्तो यो मौरीलाई पनि हेर्दै हेर्दै जानुहोस् उहाँको सबै चिज बुझ्दै बुझ्दै गइन्छ कि अब अन्तिममा बताइदिनुहोस् न तपाईँको चाहिँ अब सम्पर्क नम्बर प्रत्यक्ष रूपमा तपाईँलाई कसरी सम्पर्क गरेर आउन सकियो बुझ्न सकियो होइन त्यसको बारेमा अनि हाम्रो लोकेसनको बारेमा थोरै हाम्रो दर्शकहरूलाई कुनै पनि जिल्लाको नेपाल अधिराज्यभरि कुनै पनि जिल्लाको दिदीबहिनी अझ मैले एकदमै प्रायोरिटी दिएको दिदीबहिनीलाई छ होइन किनभने म दिदीबहिनीहरूको पीडा बुझ्छु आज श्रीमानसँग 10 वर्षपछि छोरासँग हात माग थापेर माग्नुभन्दा आफै दक्ष भएर बस्नुहोस् 4 घर पाल्नुहोस् 8 हुन्छ 8 घर राख्नुहोस् 16 हुन्छ 32 हुन्छ त्यसले तपाईँलाई जिन्दगीभरि खुसी पनि दिन्छ चलिरहन पाइन्छ सुख पनि पाइन्छ होइन खुसी पनि दिन्छ सुख पनि दिन्छ व्यवसायमा लाग्नुहोस् यदि लाग्न इच्छा हुने कुनै पनि जिल्लाको दिदीबहिनी होस् दाजुभाइ हो दाजुभाइले चाहिँ व्यवसाय गर्नु नभने होइन फेरि दाजुभाइ नै लाग्नुपर्छ तर दिदीबहिनीलाई पनि साथै लिएर लाग्नुहोस् श्रीमतीलाई पनि साथै लिएर लाग्नुहोस् आफैले सुख पाउने आफै खुसी भएर बाँच्ने हाम्रो जिन्दगी सुखमय बनाउनलाई चाहिँ हाम्रो परिवार नै त्यो ट्र्याकमा जानुपर्छ जहाँ श्रीमती गएको छ भने श्रीमान जाओस् श्रीमान गएको छ भने श्रीमती जाओस् त्यो व्यवसाय त्यस्तो खालको व्यवसाय चाहिँ मौरीकै व्यवसाय हो कि मौरीलाई लिएर जङ्गलमा राख्नुहोस् घरमा आएर परिवार मिलेर बस्नुहोस् सँगै मिलेर गएर यो मौरीलाई हेर्नुहोस् त्योभन्दा राम्रो त केही पनि हुँदैन र म कुनै पनि जिल्लाको दाजुभाइ दिदीबहिनीले व्यवसाय यो मौरीको तालिम लिन चाहन्छु हामी तपाईँबाटै सिकेर यो व्यवसाय सुरु गर्न चाहन्छु म सबै कुराको सहयोग गर्छु
घर अब हामी ट्रान्समिसन गर्न सहयोग गरौँला हैन लान लानी वातावरण मिलाइदिउँला अनि आएर सिकाइदिनुस् यही भन्नुहुन्छ भने 10 जना 5 जना अब 7 जना ग्रुप भएर मलाई खबर गर्नुस् मेरोमै आएर सिक्न चाहनुहुन्छ भने चाहिँ यो ललितपुर महानगरपालिकाको सातडुबाटबाट माथि धापाखेल भन्ने ठाउँमा माउन्टेन बिकनसन लेखेको 24 वडा कार्यालयको आडैमा छ यो त्यहाँ त्यहाँ आएर हेर्दाखेरि चाहिँ माउन्टेन बिकनसन भन्दाखेरि प्रायः सबैले देखेको हुन्छ गुगल सर्च गर्दा पनि देखेको हुन्छ अनि मेरो नम्बर चाहिँ 9860574161 9860574161 यसमा कल गर्नुहोस् वहीँ आउन सम् पढ्ने रहेछ भने वहीँ आएर सिकाउँला सम्भव भए यतै आउँदा पनि हुन्छ यहाँ किनभने मौरी हुन्छ यहाँ आउन राम्रो चाहिँ प्र्याक्टिकली मौरी हुन्छ हामी मौरीलाई जे जे गर्न पर्ने त्यो गरेर देखाउनुहोस् उहाँहरूलाई आफैले गर्न लगाएर पठाउँछौँ कि यति दिनमा यसो गर्नुहोस् है भनेर पठाउँछौँ त्योभन्दा राम्रो उपाय त के हुन्छ र अर्को हुन्छ यो महत्त्वपूर्ण जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ हजुर नमस्कार नमस्कार हजुरको शुभ नाम चाहिँ मेरो टङ्क राई कहाँदेखि आउनुभयो तपाईँ चाहिँ यहाँ प्रशिक्षण लिन म चाहिँ लामाटार ललितपुर 9 आएको ललितपुरबाट हजुर पहिलेदेखि मौरी पालन गरिरहनु भएको थियो कि के छ नयाँ गर्न मैले सुरुमा एउटा घर लिएर गएको थिएँ हजुर यहाँबाट खास चाहिँ मैले यहाँ चाहिँ छोरीलाई म एकदम मौरी मन पराउने सानैदेखि गाउँदेखि गाउँमा पनि त्यो खोपे घार हुन्छ नि हजुर त्यतातिर खुब सङ्कलन गर्थेँ र यहाँ आएपछि व्यवसाय खेती गर्नु पाए हुन्थ्यो भनेर भनेको अनि मैले चाहिँ अरू नै व्यवसाय गरिराखेको थिएँ तर आफूले नभ्याउने तर छोराछोरीले चाहिँ कमसेकम मौरी व्यवसाय गरे हुन्थ्यो यो कृषिमा गरे हुन्थ्यो होला अनि मैले एउटा छोरीलाई चाहिँ यहाँ पठाइदिएँ ट्रेनिङमा पठाइदिएँ ट्रेनिङ लियो आयो बुकहरू ल्यायो होइन अनि तर कृषि गरेन आफै गर्नु पऱ्यो भनेर चाहिँ म फेरि अर्को घर थपेँ यसो विचार गरेको त यो ट्रेनिङ बिना त हुँदैन जस्तो छ त्यसमा ऊ पनि लाग्दो रहेछ भित्र सानो सुलसुले पनि लाग्दो रहेछ त्यो किन लाग्यो त्यो थाहा नहुने होइन सुलसुले अनि फुटाउने तरिकाहरू कसरी फुटाउने मैले उहाँलाई आएर सोधेँ यहाँ फुटाउने तरिका के हो भनेर उहाँले बताउनु भयो अनि मलाई फोटो खिचेर पठाउनु भन्नु अनि फोटो खिचेर पठाएर फुटाउने त कुरो भएन त्यसैले म यहाँ चाहिँ सिक्नै पऱ्यो किन भन्दाखेरि अरूलाई सोधेर कसरी फुटाउने कसरी रानी बनाउने अब व्यवसाय खेती गर्ने भने अहिले कमसेकम 5-6 बनाइसकेँ मैले यहीँबाट लान्छु घर अस्ति लिएर बनाइसकेँ अनि मैले के भनेको छु भने म एउटाबाट सुरु गरेको हेरौँ है साथीहरू भनिरहेको छु क्या मैले अहिले 5 बनाएँ पनि भन्दैछु क्या अब अब फेरि यो ट्रेनिङ पछि थप्ने विचार छ फेरि थप्ने विचार हजुर भोलि पर्सि तपाईँको कामबाट चाहिँ छोरीले होइन हिजो मैले गल्ती गरेछु अब म पनि गर्छु बुवा भनेर आउने वातावरण बन्द भन्नुहोस् भन्ने मेरो इच्छा हस् धेरै धेरै धन्यवाद हजुर नमस्कार नमस्कार हजुर यहाँको शुभ नाम चाहिँ मेरो नाम सीता कार्की सीता कार्की कहाँदेखि आउनुभयो यहाँ प्रशिक्षण लिन मौरी पालन सम्बन्धी म यही ललितपुर जिल्लाकै क्षेत्र नम्बर 1 गोदावरी नगरपालिका 1 नै हो सुरु नै मबाट हुन्छ हजुर 1 आउनुभयो होइन के अब सुरु गर्न लाग्नु भएको कि यहाँले नै गरिरहनु भएको छ कि मौरी पालन मेरो चाहिँ पुरानो व्यवसाय त गाई पालन नै हो हजुर अब मेरो अब शिक्षा नभएको कारणले गर्दा नि म कृषि पेसामै बच्चै बेलादेखिको त्यसमै आधारित पनि हो खेलेको अनि यो मौरी चाहिँ एउटा घा आफै गएर बसेको रहेछ पर्खालमा निकालेपछि त मौरी पनि छैन चाङ त धेरै थियो यत्रो बाटामा एक बाटा झन् 12 म निकालेको थिएँ ए राम्रो चिज रहेछ यो भनेर भनेको थिएँ नि हाम्रो बहिनी चाहिँ हामीसँगै महासङ्घमा म गाई पालनको व्यवसायकर्मी र बहिनी चाहिँ मौरी पालनको व्यवसायकर्मी हामीहरूको प्रदेशको उसमा चाहिँ भेट भयो कि अब व्यवसायकर्मी महासङ्घमा हुँदै जाँदा अनि बहिनी अब हामी प्रदेशमा गयौँ एउटै ग्रुप पनि भयो अब यहाँ प्रशिक्षण लिइसकेपछि तपाईँ चाहिँ म व्यवसायिक रूपमा गर्छु भन्ने सोचाइ छ बहिनीलाई लगेर ठाउँ पनि देखाएर अब त्यो बारी छ त्यसलाई कस्तो तरिकाले हामीले युज गरेर मौरीलाई सुरक्षित राख्ने भनेर धेरै आवश्यक शिक्षाबाट पछि परेकाले पनि यो प्र्याक्टिकल शिक्षा ट्रेनिङ शिक्षा भनेको प्र्याक्टिकल शिक्षामा हुन्छ त्यस कारणले उहाँहरूले छिटो बुझ्नुहुन्छ विशेष गरेर ग्रामीणलाई धेरै आवश्यक छ धेरै आवश्यक छ अझ जस तालिम लिएर गऱ्यो भने मौरी उत्पादन गरेर पनि एउटा जुनसुकै आम्दानी गर्न सक्छौँ जस्तो गाई बाख्रा जेसुकै होस् मौरी होस् जुनसुकै पनि बिना ट्रेनिङ चाहिँ नि यो पढाइको मात्र हाम्रो स्कुल पढाइको शिक्षाले कहिले पनि अगाडि बढ्न सकिँदैन हुन्छ यहाँबाट तपाईँले तालिम लिइसकेपछि राम्रो व्यवसाय सुरु गर्नुहोस् राम्रो गर्नुहोस् अनि फेरि हामी तपाईँकोमा एउटा सौभाग्य मिलोस् धन्यवाद छ हजुर नमस्कार नमस्ते शुभ नाम चाहिँ सर म चाहिँ धनराज न्यौपाने कहाँदेखि आउनुभयो
म सुदूरपश्चिम अछाम रामरसन गाउँपालिकाबाट हजुर अछामदेखि आउनुभयो हजुर सर अब तपाईँले यो चाहिँ मौरी पालन व्यवसाय गर्ने अब सोचाइमा हो कि गरिराख्नु भएको छ कि के छ म सर चार वर्षको विदेशी यात्रा बसेर हजुर नेपाल फर्केको तिन चार महिना भयो हजुर मैले यही नेपालमा विदेशको विदेशमा अरूको गुलामी गरेर बस्नुभन्दा नेपालमै आफ्नै केही व्यापार व्यवसाय गरेर आफ्नै जीवनयापन गर्ने सोच बनाएर फर्कनु भयो विदेशबाट फर्केको छ हजुर अब म चाहिँ यो मौरी पालन व्यवसाय गर्ने सोच बनाएर म चाहिँ अब यहाँ तालिम लिन आउनु भएको हजुर यो ट्रेनिङको लागि अनि म चाहिँ असमबाट तालिम लिनलाई आएको छु सर कुन देश बस्नुभयो तपाईँ म चाहिँ युएई बसेको सर दुबई बस्नुभयो हजुर युएई कति चार वर्ष हजुर सर चार वर्ष ए त्यहाँ चाहिँ के हस्पिटालिटी सेक्टरमा कि केमा काम गर्नुहुन्थ्यो म यो कम्पनी हो सर हजुर एउटा यो ओइल सम्बन्धी हो हजुर ओइल कर्पोरेसन त्यहाँको गभर्मेन्टको युए गभर्मेन्टको त्यहाँ मैले यो कम्पनीमा अफिसमा काम गरेको टेक्निसियन थिएँ म ए टेक्निसियन हुनुहुन्थ्यो टेक्निसियन थिएँ तपाईँको चार वर्षको वैदेशिक यात्राले चाहिँ के सिकायो खासमा मलाई सर धेरै कुरा सिकायो मलाई यो मिहिनेत कसरी गर्ने होइन अनि त्यहाँ गर्ने परिश्रम चाहिँ नेपालमा गर्दाखेरि कत्तिको हुँदो रहेछ नेपाल त्यहाँ गर्ने परिश्रम नेपालमा गऱ्यो भने त्यति टाइम नेपालमा दियो भने होइन हामी धेरै नै अगाडि बढ्न सक्छौँ भन्ने एउटा सन्देश दिएको छ भनेपछि विदेशमा तपाईँले जुन पसिना बगाउनु भयो जुन श्रम गर्नुभयो त्यो श्रम चाहिँ नेपालमै गऱ्यो कुनै एउटा व्यवसायलाई लिएर भनेदेखि विदेशै धाउनुपर्छ भन्ने होइन भन्ने सोचाइ चाहिँ अहिले तपाईँमा आयो छैन सर हजुर एकदम अब के छ त कसरी मौरी पालन गर्ने यहाँ ट्रेनिङ कस्तो भइरहेको छ ट्रेनिङ तपाईँले आफ्नो एउटा सोचाइ कस्तो छ अछाममै गर्ने तपाईँ हजुर म चाहिँ आफ्नै गाउँ परिवेशमा बसेर अब गर्ने सोच बनाएको छु सर के हो रहेछ तालिम लिँदाखेरि कस्तो के अनुभव रहेछ अलिकति अनुभव बताइदिनुहोस् तालिमको अनुभव सर अब तालिम भने यस्तो सर अब प्र्याक्टिकली रूपमा होइन अब थ्योरी मौखिक भन्दा पनि प्र्याक्टिकली रूपमा चाहिँ गर्नु पर्दो रहेछ व्यापार व्यवसायमा गर्नलाई जति प्र्याक्टिकल रूपमा गऱ्यो त्यति नै चाँडो सिकिने रहेछ जस यहाँबाट सिकेर गइसके पछाडि भनेको धेरै गर्न सकिन्छ भन्ने तपाईँको सोचाइ हजुर म एकदम हुन्छ तपाईँमा जुन खालको जोस जाँगर छ यो एकदमै राम्रो कुरा हो कि नेपालमा केही गर्छु भनेर राम्रो गर्नुहोस् तपाईँलाई शुभकामना छ हजुर सर धन्यवाद हस् धन्यवाद